हेलो गाइज, म चाहिँ आज फाइनल्ली क्यामेरा किन्न जाँदैछु DJI Osmo Action को। अनि अब क्लास सकियो, अहिले चाहिँ हामी कलेजमै हो। अब यहाँबाट दरबार मार्ग जाने हो। पहिला पैसा झिकेर अब म अलिकति नर्भस भइरहेको, एक्साइटेड भइरहेको, कस्तो बोल्न नि लडर आइरहेको। तर चाहिँ ल अब चाहिँ हामी पैसा झिक्न जानु लाग्यो त्यहाँ। यिनीहरूले के भन्दैछ ओ भाइ, ल अब त्यहाँ गएर पैसा झिक्ने हो। पैसा झिक्न अलिअलि यस्तो म धेरै खर्च नगरेको भएर अलिअलि कस्तो भइरह। पैसा झिक्न लागि 3 जना आइरहौँ हामी यहाँ। 4 जना रह्यौँ हामी। लाइट अन अफ गर्दै बसी यस्तो मान्छे यहाँ हेर। त्यो किन हाल्ने हो के त्यो पात्र? ए होइन, कहिले काहीँ हुन्छ भनेर आउनु होला। यहाँ फोहोर हुन्थ्यो आउने भए। पैसा खाएर पहिला कार्ड निकाल्नु पर्छ नि। हरेकचोटि झिक्नै राख्ने गर्दै कस्तो लागिरहेको तिमीलाई मेरो क्यामेरा किन्न जाँदा? के भनौँ, एक्साइटेड। अब म पनि भ्लगमा आउँदैछु। के छ तिम्रो? मलाई कद्दु लागिरहेको भएको छ। तिमीलाई कस्तो लागिरहेको? म चाहिँ पैसा गन्दैछु नि ल। एटिएमबाट पैसा निकालेर यहाँ मदनजी आइसक्नु भएको छ। एक्साइटेड भइसक्यो म। ल अब चाहिँ हामी यहाँबाट गाडी चढ्दैछौँ। 80,000 झिक्यो। अब त्यहाँ कति लाग्छ, अरू के खर्चको हुन्छ, अब त्यहाँ जानु लाग्यो। पार्टी चाहिँ यिनीहरूले मागिराखन्, तर म दिनेवाला छैन। हामी चाहिँ जमललाई आयौँ। अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ हिजो चाहिँ हेर्न आएको थिएँ, 2वटा मध्ये कुन किन्ने भनेर अलिकति डाउट लागेर अनि त्यसपछि हेर्न आएको थिएँ। अनि आज चाहिँ हामी त्यहीँ गएर किन्ने भनेर यत्रो धेरै आखन होइन। आज मैले यत्रो धेरै पैसा बोकेको भएर सब मेरो बडीगार्डहरू भएर आइरहन्। अनि यस्तै छ, अलिकति हुन्छ नि त, ढुकढुक भइरह। बोल्दा पनि नर्भस भइरहेको, बोल्दा पनि मुख हुन्छ नि त्यो कामिरहेको क्या म। तर जे होस्, इच्छा थियो अब पुरा हुने भयो, एकदम खुसी लागिरह। त्यही राइजिङ मलमा गएर किन्न लाग्यो हामीले। अब लाइक 10 मिनट नि के भन्नु, 5 मिनट जति छ मैले क्यामेरा मेरो हातमा लिनको लागि। सुपर डुपर एक्साइटेड। नजिक पुग्दाखेरि चाहिँ के दिमागमा आइरहेको मेरो। अनि अस्ति नै 8-9 वर्ष पहिला दाइलाई DSLR किन्ने बेलामा चाहिँ मम्मीले 1 लाख ऋण खोजेर किनेको, त्यही याद आइरहेको कि। अनि अहिले चाहिँ मेरो इच्छा पुरा गर्न दाइ भाउजूले पठाइदिनु भएको पैसाले किन्दैछु। यस्तै कस्तो अर्कै फिल भइरहेको मलाई। अब सुरु गर्दैछु। एउटा भनौँ न, सुरु त भइसक्यो, त्यही अब अझै राम्रोसी गर्न खोजिरहेको, कस्तो हुन्छ। किताब नजम्बो यार। कस्तो लागिरहेछ मलाई? खतरा। त्यो कम्बो भयो। Thank you.
DJI Osmo stick हो अझै विश्वास आएन क्या मलाई कभर यस स्ट्यान्डहरू राख्न लागेको बोटन यतापट्टि छैन त Type C to Type C. यसमा त डबल छ है टाइप सी कसरी जोड्ने केमा जोड्ने त अर्को युएसबी पो बनाउनु पर्छ यो तीनटा ब्याट्री हुने रहेछ यसको कति छ नि ब्याट्री लाइफ रहेछ Before use DJI को न्यू भनेको Q1 गर्नु हैन त्यो गर्नु डाउनलोड गर्नु अनि मोबाइलबाट पनि त्यसरी गर्नु है अहिले स्किप गरे नि हुन्छ हुन्छ ल सर म पनि हामी बडी गार्ड हो है जाँदैछौँ खै त्यो जल्दी छिट्टै भ्लग आउँदैछ